आजको भिडियोमा म तपाईहरुलाई नेपालमा बसेर हामीले यूएस को जीमेल चाहिँ कसरी बनाउन सकिन्छ त भनेर सिकाउन गइरहेको छु। यो भिडियोमा म तपाईलाई लाइभ प्रुफ दिनेवाला छु। तपाईले हेर्न सक्नुहुन्छ मैले स्क्रिन रेकर्डिङ गरेको छुइनँ। मैले मेरो आफ्नो मोबाइललाई चाहिँ माथिबाट अर्को क्यामेरा राखेर चाहिँ रेकर्ड गरेर भिडियो बनाइरहेको छु। यसको मतलब म तपाईहरुलाई लाइभ प्रुफ दिनेवाला छु, नेपालको यूएस जीमेल बनाएर देखाउनेवाला छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। एकदमै सरल नेपाली भाषामा म तपाईहरुलाई डिटेल्समा स्टेप बाइ स्टेप चाहिँ सिकाउन गइरहेको छु है त। सो तपाईहरुले चाहिँ अब यूएस को जीमेल बनाइसकेपछि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ तपाईले जस्तै पबजी फ्री फायर जस्तो गेम खेल्नुहुन्छ भने त्यहाँ रिडिम कोड किनेर हैन डाइरेक्टली डलरको थ्रु चाहिँ तपाईले टप अप गर्न सक्नुहुन्छ। टिकटक को कोइन किन्न सक्नुहुन्छ हैन। एकदमै फाइदा छ यसको है। सो अब म तपाईहरुलाई पहिला सबैभन्दा पहिला तपाईले के गर्नुपर्छ भन्दाखेरि तपाईले सबैभन्दा पहिला प्ले स्टोरमा आउनु होला। हेर्न सक्नुहुन्छ यो मेरो मोबाइल भयो। तपाईले एन्ड्रोइड आइफोन जुन मोबाइलबाट गर्दा पनि हुन्छ है। सो प्ले स्टोरमा गए म। अब प्ले स्टोरमा गइसकेपछि तपाईलाई म एकचोटी लाइभ प्रुफ देखाइदिन्छु। यहाँ माथि म मेरो प्रोफाइलको आइकनमा जान्छु है। अनि प्रोफाइलको आइकनमा गइसकेपछि मुनि सबैभन्दा सेटिङ्समा एकचोटी जान्छु। सो सेटिङ्समा गइसकेपछि तपाईलाई माथि यहाँ जेनरलमा तपाईले देख्न सक्नुहुन्छ अकाउन्ट प्रिफरेन्सेस नोटिफिकेसन भनेर देखाउँछ। यो जेनरलमा एकचोटी क्लिक गर्यो भने अलिकति मुनि तपाईले यहाँ अकाउन्ट एन्ड डिभाइस प्रिफरेन्सेस भनेर देख्नुहुन्छ। अकाउन्ट कन्ट्री एन्ड हिस्ट्री यसमा एकचोटी म क्लिक गरिदिन्छु। अब यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ प्रुफ हेर्न सक्नुहुन्छ। मेरो कन्ट्री एन्ड प्रोफाइलमा तपाईले यहाँ ठ्याक्क कन्ट्री एन्ड प्रोफाइलमा हेर्नुहुन्छ भने स्विच टु नेपाल प्ले स्टोर भनेको छ। यसको मतलब मेरो यो जुन जीमेल छ यो चाहिँ अहिलेसम्म मैले कुनै पनि कन्ट्रीमा चाहिँ सेट गरेको छुइनँ। मलाई चाहिँ यसले के भन्दैछ भन्दाखेरि नेपालको लोकेसन राखेर चाहिँ मलाई स्विच गर भन्दैछ। तर होइन, म नेपालको लोकेसन चाहिँ राख्दिनँ। म डाइरेक्टली अब यसलाई यूएसमा चाहिँ स्विच गर्छु। तपाईहरुलाई मैले प्रुफ देखाइसकेँ कि मेरो यो जुन जीमेल छ यो जीमेल चाहिँ अहिलेसम्म कुनै पनि कन्ट्रीमा सेट गरेको छैन। तपाईले अझै मान्नु हुँदैन भने पनि म एकचोटी अझ अर्को नि प्रुफ देखाइदिन्छु नि, किनकि मान्छेले धेरै फेक भिडियो भन्छन्। यो जीमेल तपाईले हेर्न सक्नुहुन्छ। माथि म जीमेलको अप्सनमा क्लिक गर्छु। instantdigitalnepal@gmail.com यही जीमेल हो। यही जीमेल हो जुन चाहिँ कुनै पनि कन्ट्रीमा चाहिँ सेट गरेको छुइनँ मैले। अब म यसलाई यूएसमा सेट गर्न गइरहेको छु। त्योभन्दा अगाडि अझ अर्को प्रुफ पनि देखाइदिन्छु तपाईलाई। आज म प्रुफ देखाउँछु तपाईलाई। म पेमेन्ट एन्ड सब्सक्रिप्सनमा जान्छु अनि पेमेन्ट मेथडमा जान्छु। अब पेमेन्ट मेथडमा तपाईले हेर्न सक्नुहुन्छ मेरो कुनै पनि पेमेन्ट अहिलेसम्म एड गरेको छैन। यसको मतलब मेरो जीमेल एकदमै नयाँ हो। अब यहाँ पेमेन्ट मेथडमा तपाईले हेर्न सक्नुहुन्छ कि मेरो यहाँ कुनै पनि पेमेन्ट मैले एड गरेको छुइनँ। यदि पेमेन्ट भएको भए मेरो यहाँ यूएस डलरमा माथि देखाउँथ्यो। यसको मतलब मेरो जीमेल एकदमै नयाँ छ, कुनै कन्ट्रीमा नि मैले सेट गरेको छुइनँ। अब हामीले यसलाई कसरी यूएस को जीमेलमा कन्भर्ट गर्ने त यो चीज म तपाईलाई अब देखाउन गइरहेको छु। मैले यही भिडियोको मुनि डिस्क्रिप्सनमा सबैभन्दा टपमा एउटा लिंक राखिदिएको छु है। यही भिडियोको डिस्क्रिप्सनमा सबैभन्दा टपमा फर्स्टमै एउटा मैले त्यहाँ लिंक राखिदिएको हुन्छु। त्यो लिंकमा तपाईले एकचोटी ट्याप गरिदिनु होला। त्यो लिंकमा ट्याप गरिसकेपछि तपाईहरु चाहिँ कस्तो इन्टरफेसमा आउनुहुन्छ भन्दाखेरि चाहिँ ठ्याक्क मैले यो इन्टरफेस चाहिँ मैले अगाडि नै खोलेर राखिसकेको छु। तपाईहरु ठ्याक्क यस्तो इन्टरफेसमा चाहिँ तपाईहरु आउनुहुन्छ है। सो याद राख्नु होला, कन्फ्युज नहुनु होला। मैले डिस्क्रिप्सनको टपमै एउटा लिंक राखिदिएको छु। त्यो लिंकमा ट्याप गर्ने बित्तिकै तपाईहरुको डाइरेक्टली तपाईहरुको फोनले चाहिँ तपाईलाई यो इन्टरफेसमा लग्छ। सो त्यो लिंक चाहिँ मैले अगाडिदेखि नै खोलेर राखेको छु। कुनै फेक सेक नभन्नु होला है। एकचोटी ट्राई गर्नु होला, त्यसपछि कमेन्ट गर्नु होला है त। यसपछि तपाईहरु यो इन्टरफेसमा आउनुहुन्छ। अब यो इन्टरफेसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अलिकति मुनि स्क्रल गर्नुहुन्छ भने यहाँ विभिन्न टर्म्स एन्ड कन्डिसन, यो चाहिँ गुगलको चाहिँ एउटा अफिसियल वेब पेज हो भनेर पनि तपाईले बुझ्न सक्नुहुन्छ है। एकदमै अफिसियल पेज हो। यो चाहिँ कुनै फेक सेक त्यस्तो पेज होइन, अफिसियल पेज हो है। अब तपाईहरुले यहाँ सेटअप भनेर एउटा अप्सन देख्नुहुन्छ है। यहाँ सेटअप भनेर एउटा अप्सन देख्नुहुन्छ। एकचोटी ध्यान दिएर हेर्नु होला त। यहाँ सेटअप भनेर एउटा अप्सन तपाईले देख्नुहुन्छ। सिम्पली यो सेटअपमा एकचोटी क्लिक गरिदिनु होला। अब सेटअपमा क्लिक गरिसकेपछि एकछिन लोडिङ भएको जस्तो गर्छ। यो चाहिँ सबै तपाईहरुको इन्टरनेट स्पिडमा चाहिँ डिपेन्ड गर्छ हैन। अनि यसपछि तपाईहरुको अगाडि चाहिँ स्क्रिनमा अटोमेटिकली यूएस को जीमेल भनेर चाहिँ आउँछ। हेर्न सक्नुहुन्छ त। तपाईले यहाँ माथि नेम एन्ड एड्रेसमा हेर्न सक्नुहुन्छ युनाइटेड स्टेट्स भनेर हैन त। नेम एन्ड एड्रेसमा युनाइटेड स्टेट यूएस हैन। अनि तपाईहरुको जीमेलमा जे नेम थियो त्यो नेम चाहिँ तपाईहरुको यहाँ आउँछ। मेरो अघि इन्स्ट्यान्ट डिजिटल थियो, मैले तपाईलाई अगाडि लाइभ प्रुफ देखाइदिएको थिएँ। त्यो नेम चाहिँ मेरो यहाँ आएको छ। अनि यसपछि तपाईहरुको अगाडि चाहिँ जिप कोड हाल्नुपर्छ। सो हाम्रो सबैभन्दा मेन इम्पोर्टेन्ट चीज भनेको यही जिप कोड हो। यो जिप कोड चाहिँ अब के हाल्ने त भनेर पनि म तपाईलाई भन्छु। यो जिप कोडमा तपाईले सिम्पली 1 अनि 000 अनि त्यसपछि एउटा 7 हाल्दिनु होला। 1000 अनि 7 बुझ्नुभयो। 1000 अनि 7 ओके। कन्फ्युज नहुनु होला। 1000 अनि 7 हालेर एकचोटी गोमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको एकछिन लोडिङ भएको जस्तो गर्छ। एकछिन लोडिङ भएको जस्तो गर्छ। ल हेर्न सक्नुहुन्छ। अब तपाईले हेर्न सक्नुहुन्छ यो टोटल क्रेडिट $0 हेर्न सक्नुहुन्छ। लाइभ प्रुफ है, एकदमै लाइभ प्रुफ। मैले कुनै पनि केही भिडियो एडिट गरेको छैन, मैले भिडियो कट पनि गरेको छैन। हेर्न सक्नुहुन्छ मेरो माथि अघिको जीमेल इन्स्ट्यान्ट डिजिटल नेपाल यही थियो हैन। अब यसपछि मेरो यहाँ यो टोटल क्रेडिट $0 भनेको छ। यसको मतलब कि मेरो यो जुन जीमेल थियो यसको कन्ट्री चाहिँ अब यूएसमा सेट भइसकेको छ। अब तपाईहरुलाई विश्वास लाग्दैन भने म एकचोटी तपाईलाई प्ले स्टोरमा गएर पनि देखाइदिन्छु। म यो सबैलाई एकचोटी क्लियर गरिदिन्छु कि हेर्न सक्नुहुन्छ। सबैलाई मैले उडाइदिए। अब म सिम्पली एकचोटी फेरि प्ले स्टोरमा जान्छु अनि म एकछिन लोडिङ भएको जस्तो गर्छ। अब मेरो अघिको त्यही जीमेल हेर्न सक्नुहुन्छ है। instantdigitalnepal@gmail.com मेरो त्यही जीमेल हो। अब म एकचोटी तपाईलाई यहाँ सेटिङ्समा लगेर देखाइदिन्छु। अघि मैले अगाडि जसरी देखाएको थिएँ त्यसरी। सिम्पली एकचोटी जेनरलमा जान्छु अनि यहाँ अकाउन्टमा जान्छु
तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो कन्ट्री एन्ड प्रोफाइल युनाइटेड स्टेट आइसकेको छ। मैले मुनि डिस्क्रिप्सनमा राखिदिएको लिङ्कबाट तपाईँहरू छिर्नु होला। त्यसपछि जिप कोडमा चाहिँ तपाईँले 1000 अनि 7 ओके 1000 अनि 7 त्यो हालेर कन्टिन्यू गरिदिनु होला। त्यसपछि तपाईँहरूको चाहिँ अटोमेटिकली तपाईँहरूको जिमेल चाहिँ युनाइटेड स्टेटमा चाहिँ भेरिफाई हुन्छ। म तपाईँहरूलाई अझै अर्को प्रुफ पनि दिन्छु। अझै पनि विश्वास लागेको छैन भने तपाईँलाई अझै अर्को प्रुफ पनि दिन्छु। म यहाँ जान्छु माथि अनि पेमेन्ट एन्ड सब्सक्रिप्सनमा जान्छु, पेमेन्ट मेथडमा जान्छु। पेमेन्ट मेथडमा गएँ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरोमा अघि केही पनि अप्सन आएको थिएन। मलाई एड क्रेडिट कार्ड अर डेबिट कार्ड भनेको छ अनि एड पेपल पनि भनेको छ। नेपालमा पेपल इलिगल छ, तर मेरो अहिले चाहिँ जिमेल के छ त युएसमा मैले स्विच गरिसकेँ। त्यसकारण मलाई एड पेपल भनेको छ, रिडिम कोड भनेको छ, बाई गुगल प्ले कार्ड भनेको छ होइन। सो तपाईँहरूले पनि अब रिडिम कोड किनेर चाहिँ यहाँ रिडिम कोडमा चाहिँ आएर यसरी तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूको रिडिम कोड चाहिँ पेस्ट भइसकेपछि चाहिँ तपाईँले रिडिम गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँहरूले चाहिँ टिकटकमा अनि त्यसपछि विभिन्न गेम्सहरूमा फ्री फायर पब्जीमा चाहिँ मजाले टपअप गर्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा चाहिँ यति नै थियो। मैले तपाईँहरूलाई चाहिँ कम्प्लिटली लाइभ प्रुफ दिएँ र यो ट्रिक वर्क गर्यो कि गरेन तपाईँहरूलाई भनेर एकचोटि कमेन्ट पनि गरिदिनु होला। यसले चाहिँ के हुन्छ भन्दाखेरि जो पनि नयाँ भ्युअर्स हाम्रो च्यानलमा आउँछन् उनीहरूले चाहिँ फेक होइन रहेछ, एकदम रियल भिडियो रहेछ भनेर उनीहरूलाई पनि अलिकति विश्वास हुन्छ। सो यति भन्दै आजको भिडियोबाट मैले यही बिदा माग्न चाहेँ। हस्त धन्यवाद।